आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले आज 2078 साउन 13 गते बुधबार गोरखापत्र दैनिकमा प्रकाशित भएका महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्न रहेको छ, 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ हेन्ड जाजा, सिरियाकी टेबल टेनिस खेलाडी हुन्। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको। यो 12 वर्ष मात्र रहेको। गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्षकी मात्र थिइन्। दोस्रो प्रश्न, हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेका छन्? थोमस बाख। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथामा पाइने पहिलो पाइला टेक्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। चौथो प्रश्न, प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जर्ज अर्वेल। नेपालबाटै लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छ? ताप्लेजुङमा। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाईलाई ताप्लेजुङको सामलाखु सिनाम र आँखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई, गोरु र बाछालाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नाकमा लगिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाई र अछामबाट अछामी जातको गाई तथा गोरु नाकले खुमलटारमा लगेको छ। लोपोन्मुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नाकले सङ्कलन तथा पहिचानको अभियान चलाइरहेको जनाइएको छ। छैठौँ प्रश्न रहेको छ, मानव विकास सूचकाङ्कमा तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? आर्थिक वर्ष 75-76 देखि तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको छ। सातौँ प्रश्न, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? देशान्तर। देशान्तर रेखाहरू 1-1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्दछ। आठौँ प्रश्न, नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1975 मा। विक्रम सम्वत 1976 मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981 मा बिए तथा विक्रम सम्वत 2004 मा बिएससी को पठन पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 मा नयाँ शिक्षा लागू गरिए पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामाकरण गरिएको हो। नवौँ प्रश्न, आषाढ शुक्ल एकादशीलाई हरिशयन एकादशी भनिन्छ भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छ? हरिबोधनी एकादशी। दशौँ प्रश्न रहेको छ, विभिन्न किसिमका जीवजन्तु पशुपक्षी कीट पतङ्गको वासस्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा सधैँ पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छ? सिमसार। 11औँ प्रश्न, सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबैभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भन्ने विचारक को हुन्? थोमस एल्वा एडिसन। 12औँ प्रश्न, सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छ भने वाद्य शिरोमणि भनी कसलाई चिनिन्छ? उस्ताद गणेशलाल। 13औँ प्रश्न, नेपालमा धामी झाँक्रीले गजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छ? ढ्याङ्ग्रो। 14औँ प्रश्न, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। 15औँ प्रश्न, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। त्यस्तै 16औँ प्रश्नतर्फ लागौँ। 16औँ प्रश्न रहेको छ, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने नलीलाई के भनिन्छ? धमनी। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने नलीलाई शिरा भनिन्छ। 17औँ प्रश्न, महान दार्शनिक सुक्रातको जन्म कहाँ भएको थियो? ग्रिसको एथेन्स सहरमा। 18औँ प्रश्न, काठको प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्यालढोका, टुँडाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छ?
काष्ठकला। 19औं प्रश्न रहेको छ नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? बालाजु औद्योगिक क्षेत्र, विक्रम सम्वत 2016 मा स्थापना भएको। भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? धर्म कचहरी। ऊ मरी अरे नामक कृतिका रचनाकार सुभाष घिसिङ हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? बालकृष्ण सम। 22औं प्रश्न झाँगड नेपाली झाँगड भाषा कुन भाषिक परिवारभित्र पर्दछ? द्रविड। 23औं प्रश्न नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? कृषि। 24औं प्रश्न दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छ भने दुई औँला प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छ? चुट्की। 25औं प्रश्न नोबेल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम क्युरीको जन्म कहाँ भएको थियो? यसको सही उत्तर रहेको छ पोल्यान्डको वार्सामा। 26औं प्रश्न मानव शरीरमा कति किसिमका जोर्नीहरू हुन्छन्? 3। अचल जोर्नी, अर्धचल जोर्नी र चल जोर्नी। 27औं प्रश्न दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? सही उत्तर रहेको छ 2026 साउन 1 गते। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको हो। ग्रामीण क्षेत्रमा दूध उत्पादक कृषकलाई दूधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्था गर्ने एवं शहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दूध तथा दुग्ध पदार्थहरू सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ यस संस्थानको स्थापना भएको हो। टेलिप्रम्प्टर भनेको के हो? सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि हो। टेलिप्रम्प्टरमा पोडियमको नजिक आवश्यकता अनुसार एक वा दुई पारदर्शी स्क्रिन राखिएको हुन्छ। आम मानिसले यसलाई सहजै देख्न सक्दैनन्, तर केही गहिरो गरी हेरेमा देख्न सकिने हुन्छ। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँगै अक्षरलाई सार्दै गइन्छ। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्। यसबाट वक्ताले श्रोतातर्फ हेर्दै प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतस्फूर्त रूपमा व्यक्त गर्न सक्दछन्। नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 जेठ 16 मा यो प्रविधि प्रयोग गरिएको थियो। 29औं प्रश्न जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1 मा। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृत भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनैतिक उद्देश्यबाट प्रेरित थियो। 30औं प्रश्न रहेको छ नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? विक्रम सम्वत 2078 साउन 6 मा 84 वर्षको उमेरमा उहाँको निधन भएको हो। विक्रम सम्वत 1994 मा काठमाडौँ किलागढमा जन्मिनुभएका नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको थियो। उहाँ केही समय सूचना विभाग, हुलाक सेवा विभाग तथा रेडियो नेपालमा समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा 2052 देखि 2056 सम्म प्राज्ञ परिषदका सदस्यका रूपमा सक्रिय रहनुभएको थियो। उहाँले अमूर्त चित्रकलाको विकासमा ठूलो योगदान दिनुभएको थियो। कला साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेशा भने आधुनिक चित्रकला नै रहेको थियो। यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमै बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकका रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको परिचय पनि बनाउनु भएको थियो। नेपालीले यसबाहेक मनको बाँध, परिवर्तन जस्ता फिल्म पनि विभिन्न भूमिकामा अभिनय गर्नुभएको थियो। 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको थियो। उहाँका 2 छोरा 2 छोरी र श्रीमती हुनुहुन्छ। यी प्रश्नहरू यहाँहरूको लागि टङ्क केसीले आजको गोरखापत्रमा प्रकाशित गर्नुभएको थियो र मैले यो आयोग तयारी युट्युब च्यानल मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हाम्रा अन्य सामग्रीहरू हेर्नलाई तपाईँले ayogtayariNepal.com मा गएर विभिन्न समसामयिक जानकारीका साथसाथै अन्य समसामयिक घटनाक्रमहरूबारे जानकारी लिन सक्नुहुनेछ। अन्य कोर्सहरू अध्ययन गर्न सक्नुहुनेछ। धेरै निःशुल्क र केही सशुल्क कोर्सहरू उपलब्ध रहेका छन्। ayogtayariNepal.com मा गएर तपाईँले आफ्नो अध्ययनलाई निरन्तरता गर्न सक्नुहुनेछ भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।